आजको यस गरिमामय सम्मान अर्पण समारोहमा उपस्थित लब्ध प्रतिष्ठित विद्वान जनलाई आज सम्मानित हुने प्रतिभा दुवै फ्राडा डेभिड होमबर्ग, उहाँको विद्यावारिधि सन् 1980 हो, र फ्राडा क्याथरिन एस मार्स, उहाँको विद्यावारिधि सन् 1979 को परिचय गराइरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूका बारेमा धेरैलाई जानकारी छ, उहाँहरूका कुरा धेरैले सुनेका छन्, कृतिहरू पढेका छन्, तर पनि म केही कुरा राख्न चाहन्छु। उहाँहरू दुवैजना सुप्रसिद्ध मानवशास्त्रीका साथै लेखक पनि हुनुहुन्छ। विगत 5 दशकदेखि तामाङ सम्बन्धी अध्ययन, अनुसन्धान, अध्यापन तथा आलेखन मार्फत उहाँहरू विश्वभरि परिचित हुनुहुन्छ। उहाँहरूका अनुसन्धात्मक ग्रन्थहरू जनमानसमा चर्चित छन्। अनुसन्धात्मक आलेखहरू पनि विश्वप्रसिद्ध विभिन्न जर्नलमा प्रकाशित भएका छन्। सुविख्यात मानवशास्त्रीको रूपमा जति चर्चा फ्राडा डेभिड होमबर्ग र फ्राडा क्याथरिन एस मार्स हुन्छ, त्यति नै चर्चा तामाङ समुदाय र संस्कृतिको पनि हुन्छ, एउटा सिक्काका दुई पाटा भने जस्तै। अनि उहाँहरूको तामाङ जातिको साथसाथै नेपाललाई पनि चिनाइरहनु भएको छ। उहाँहरूले नेपालको त्यति बेला दुर्गम गाउँ, अहिले सुगम छ, तामाङ गाउँ नुवाकोटको मायागाउँमा वर्षौं अनुसन्धान गरेर विद्यावारिधीको उपाधि मात्र हासिल गर्नु भएन। आज पर्यन्त त्यस गाउँको सुख दुःखमा आत्मीय सहयात्री भइरहनु भएको छ। सम्भवतः आज पनि उहाँ त्यो गाउँमा पुगेर आउनुभएको हुन्। उमेरले 8 दशक पुरा हुन लाग्दा र शारीरिक अवस्थाको बावजुद पनि उहाँहरू नेपाल आइरहनुहुन्छ र मानिगाउँ पुगिरहनुहुन्छ। खोला तर्यो लौरो बिर्स्यो भन्ने नेपाली उखान उहाँहरूमा कहिले चरितार्थ भएन। आफ्ना विद्यावारिधीको अनुसन्धान सकेपछि पनि उहाँहरूले मानिगाउँमा केन्द्रित भएर विभिन्न अनुसन्धात्मक कार्य गरिरहनुभयो। फ्राडा डेभिड होमबर्गले अर्डर एन्ड प्याराडक्स, मिथ, रिचुअल एन्ड एक्सचेन्ज अमङ नेपाल्स तामाङ, जो 1989 मा प्रकाशित भएको थियो, साथै तामाङ सम्बन्धी 3 दर्जन जति अनुसन्धात्मक आलेखहरू प्रकाशित छन् भने फ्राडा क्याथरिन एस मार्सको इफ इच कम्स हाफवे मिटिङ तामाङ मुभमेन्ट इन नेपाल 2002 र तामाङ सम्बन्धी 2 दर्जन जति अनुसन्धान आलेखहरू प्रकाशित छन्। डाक्टर होमबर्गको कृतिमा मानवशास्त्रीय दृष्टिकोणबाट तामाङ जातिको समग्र पक्षको अध्ययन छ भने डाक्टर मार्सको कृतिमा महिला अध्ययनको आँखाबाट 14 जना 3 पुस्ते तामाङ महिलाहरूको कथा व्यथा सविस्तारित गरिएको छ। यी कृतिको अतिरिक्त उहाँहरू विश्वका विभिन्न मुलुकहरूमा हुने सेमिनारहरूमा सहभागी भएर प्राज्ञिक आँखाबाट तामाङ जाति र संस्कृतिका विषयमा प्रस्तुत गर्नुहुन्छ। यस्तै विश्वका शीर्षस्थ विश्वविद्यालयमा पढ्ने कर्णेल विश्वविद्यालयका मानवशास्त्र विभागमा संसारभरिका विद्यार्थीहरूलाई अध्यापन गरिरहनुहुन्छ। ती विद्यार्थीहरूले आफ्नो गुरुहरूको थिसिस अध्ययन गर्ने भयो र यस मार्फत नेपाल र तामाङ समुदायबारे पनि जानकारी लिने भयो। उहाँको निवास अमेरिकाको इथाकामा पुगेको बेला एक दिन मैले डेभिड सरलाई पुस्तक शीर्षक अर्डर एन्ड प्याराडक्सको अर्थ बुझ्न चाहे। तामाङ समाज जो विरोधाभास हुँदाहुँदै पनि सुव्यवस्थित छ भन्ने सङ्केत शीर्षकले गर्दो रहेछ। मलाई शीर्षक गजब लाग्यो। शीर्षकमै तामाङ समुदायको सामाजिक सांस्कृतिक इतिहासको सार चित्रण गर्दो रहेछ। यसै गरी इफ इच कम्स हाफवे बारे जिज्ञासा राख्दा क्याथरिन दिदीले भन्नुभएको थियो, तामाङ ठिटाठिटीहरू मायाप्रति साट्न न केटाको गाउँतिर लाग्छन् न केटीका गाउँतिर डोल्छन्। उनीहरू समुद्रीमा पर्ने कुनै मध्यस्थलमा भेट्ने प्रस्ताव राख्छन्। इफ इच कम्स हाफवे राख्छन्। सैलेसी भनिरहँदाखेरि तपाईँहरूको मनमा पनि त्यो बेलाका कथाहरू जन्मिन सक्छ। हाउ स्टार्टिङ लभ, कस्तो गजबको शीर्षक हो। शीर्षकको अर्थ हात परेपछि तामाङ जेन्डरको अवस्थाको कुरा खासै गर्नु परेन, बोझ्नेलाई सारा काफी भने जस्तै।
क्याथरिन दिदीको अर्को एउटा अनुसन्धान जो तामाङको सम्बन्धमा निकै ठुलो ऐतिहासिक महत्त्व राख्दछ त्यो हो हड्सन पेपर मुर्मीहरू कुलाचार सन् 1846 को हो। बेलायतको लन्डन स्थित इन्डियन लाइब्रेरीबाट निकै मेहनत खराब खोजेर निकालेका हस्तलिखित तामाङ अभिलेख। यस सामग्रीमा उहाँले कम्प्युटर फन्डमा लिप्यान्तरण गर्नुभयो अनि नेपालमा आउनुभयो। यस हड्सन पेपरमाथि तामाङहरू बीच छलफल गराउनुभयो। यो सन् 1999 को कुरा हो। अभिलेखका कतिपय विषयहरूमा हामी सहमत हुन सकेनौँ, विशेष गरी तामाङ महिलाहरू सरी जान्छन् भन्ने जस्ता विषयहरूमा। यस विषयमा थप अध्ययन पनि भयो। यस पेपरलाई सविस्तार प्रस्तुतिको लागि कर्णेल विश्वविद्यालयमा मलाई पनि निम्त्याउनु भयो। डाक्टर मुक्त सहित हामी 4 जना विश्वविद्यालयका ख्यातिप्राप्त विद्वानहरू 20 पेपर प्रस्तुत गर्ने र प्रतिक्रिया सङ्कलन गर्ने कार्य भयो। उक्त पेपर र हड्सन पेपर अहिले हामीले नेपाल खुला विश्वविद्यालयको स्नातक तहको तामाङ इतिहास विषयको पाठ्यक्रममा राखेर अध्ययन गराइरहेका छौँ र यी ऐतिहासिक पेपरमा तामाङ विद्यार्थीको चासो उच्च रहेको छ। र एउटा अर्को कृति नेपाली र अमेरिकी दोहोरो नमस्ते म्युचुअल रिगार्ड्स अमेरिका एन्ड नेपाल सीन थ्रु इच अदर्स आइज 1994 को उल्लेख हुनु आवश्यक देश। यस कृतिमा उहाँहरू 2 जनाले नेपाल बसाइको संस्मरण र नेपालका भीमबहादुर तामाङ र सूर्यबान तामाङ यहाँ हुनुहुन्छ, भीमबहादुर तामाङमा आउनु भएको छ हो, अमेरिकी यात्राको संस्मरण मार्फत एक अर्काको देशमा हेराइ बुझाइरहेको छ। यो कृतिले सहकार्यको राम्रो उत्कलन गरेको छ। अध्यक्षज्यू, यहाँ मैले मूलतः उहाँहरूको अध्ययन अनुसन्धान र कृतिको सन्दर्भमा मात्र कुरा उठान गरेँ। उहाँहरू विभिन्न प्राज्ञिक संस्थाहरूसँग पनि जोडिएर प्राज्ञिक लगायतका सेवा प्रदान गरिरहनु भएको छ। दर्जनौं पदक र मान सम्मानद्वारा पनि सम्मानित भइसक्नु भएका छन्। उहाँहरूको योगदानको असङ्ख्य छ। अब म यहाँ उपस्थित दर्शकहरूलाई उहाँका प्राज्ञतर 3वटा योगदानको उल्लेख गर्न चाहन्छु। उहाँहरूले नेपालबाट डाक्टर ओम गुरुङ जो 1996, डाक्टर मुक्तसिंह लामा तामाङ 2008, डाक्टर डम्बर चेम्जुङ 2017 लगायतका 1 दर्जन जति नेपाली विद्यार्थीहरूलाई आफू अध्ययनरत कर्णेल विश्वविद्यालयको मानवशास्त्र विभागबाट विद्यावारिधि गराइसक्नु भएको छ। यी विद्यार्थीहरू नेपाल फर्केर आफ्ना क्षेत्रमा विशेष योगदान दिएका छन् र दिइरहेका छन्, जसमा उहाँका विद्यार्थी डाक्टर मुक्तसिंह तामाङको योगदानको चर्चा गराउनु परेन, सबैलाई अवगत छ। यहाँ हुनुहुन्छ उहाँहरूको विद्यार्थी। 2 यस्तै कर्णेल नेपाल संयुक्त अध्ययन कार्यक्रमको स्थापना र सञ्चालन गरेर यस अन्तर्गत दुवै देशका विद्यार्थीलाई नेपाल र अमेरिकाको समाज र संस्कृतिको स्थलगत ज्ञान आदान प्रदान गराउने जुन काम गर्नुभयो त्यो अद्वितीय कार्यक्रम रह्यो भन्ने मलाई लाग्छ। यसबाट दुवै देशका मानवशास्त्रका विद्यार्थीहरू लाभान्वित भएका छन्। यसै गरी वर्षौंसम्म एजुकेट द चिल्ड्रेन ETC बालबालिकालाई शिक्षित बनाउन कार्यक्रमलाई सहयोग पुर्याएर नेपालका ग्रामीण क्षेत्रहरूमा समेत बाल शिक्षा र स्वास्थ्यको महत्त्वलाई उजागर गराउनु भएको छ। नेपालका आफ्ना पाहुनाहरूलाई स्वागत सत्कार गर्न उहाँहरूको जागा सधैँ तत्पर रहन्छ। इथाकादेखि लगभग 4 घण्टाको दूरीमा रहेको नायगारा फल्समा क्याथरिन दिदी आफै ड्राइभ गरेर दर्जनौं पाहुनाहरूलाई जस्तै गरी मलाई पनि सपरिवार यात्रा गराउनु भएको छ। उहाँ बाटोमा पर्ने अन्य महत्त्वपूर्ण स्थान र समुदायको पनि अवलोकन गराउनुहुन्छ। कुराकानी क्रममा हामीसँग तामाङ भाषा र नेपाली भाषामा नै बोल्न रुचाउनुहुन्छ। अध्यक्षज्यू, मसँग जोडिएको 4वटा सन्दर्भ पनि म यहाँ यस मौकामा जोड्न चाहन्छु। पहिलो, सर्वप्रथम मैले उहाँहरूलाई सन् 1994 मा 1994 भेटेको थिएँ। त्रिभुवन विश्वविद्यालय पुणे हलमा तामाङ जेन्डरको बारेमा डाक्टर क्याथरिन मार्चको प्रस्तुति भयो। प्रस्तुतिको क्रममा उहाँले सर्वप्रथम ब्ल्याक बोर्डमा जेन्डरको परिभाषा लेख्नुभयो अनि तामाङ महिला पुरुषको सन्दर्भमा जोड्नुभयो। घरबाट निस्किने बेलामा श्रीमतीले सोलीमा कोसेली बोक्छे, श्रीमानले नानी बोक्छ,
चौतारीमा थकान मेटेर हिँड्न थाल्दा श्रीमतीले नानी बोक्से र श्रीमानले कोसेली बोक्छ। हालोपालो गर्दै माइती घर पुग्छ। अनि सहभागीले प्रश्न गर्नुभयो, तामाङ समुदायमा जेन्डर कहाँ देखिन्छ भनेर। हामीसँग त्यो प्रस्तुतिको समाचार द राइज इन नेपाल जुलाई 10, 1994 छापिएको छ। त्यति बेला धेरै चर्चामा रहेका सौभाग्य शाह हुनुहुन्थ्यो, जसले युनिभर्सिटीको डिपार्टमेन्ट खोल्नु भएको थियो। त्यस समयमा मैले उहाँहरू दुवैजनासँग लिएको अन्तर्वार्ता सिमेन्दोको सम्पूर्णाङ्ग 16मा छापियो। उक्त अन्तर्वार्तामा प्रायः होमवर्कद्वारा व्यक्त एउटा भनाइ म उदित गर्छु जहिले पनि। तामाङ वुमन्स आर मोर रिस्पेक्टेड, मोर फ्री, लेस अप्रेस्ड than any other. We talk about women in Nepal means we talk about Hindu model. High class people should learn from the Burman peoples like Tamang. दोस्रो 51-52तिर त्रिवेका एकजना विद्यार्थीले विद्यार्थीलाई थीसिसको लागि तामाङ भाषामा सूचना दिनेका साथै विश्लेषण गर्ने समेत सहयोग गरे। पछि थेसिसमा मेरो नाम बारे जिज्ञासा राख्दा कृतज्ञता ज्ञापनमा राखेको छु भनेर जवाब पाएको थिएँ। मेहनत गरेर दिएको सामग्री पनि विद्यार्थीले उल्लेख गरेन कृतज्ञतामा राखेको नाम। दिए जस्तो प्रवृत्ति भएको तत्कालीन अवस्थामा कुराकानी क्रममा डाक्टर होमवर्कले समुदायकै समय मैले विद्यावारिधि गरेँ, यसै आधारमा म प्रोफेसर भएँ। यसर्थ म मेरो पुस्तकको रोयल्टी पनि उनीहरूलाई सेयर गर्ने गर्छु भन्नुहुँदा म तिरछक परेको थिएँ। अनुसन्धानमा सूचक महान हुन्छ भन्ने मलाई लाग्न थाल्यो र उहाँको यस विचार दृष्टिकोण नै फेरियो। अनि मलाई हुर्काउने र बाटो देखाउने मेरो परिवार, समाज, समुदाय र संस्थाहरूप्रति इमान्दार भएर लेखिरहेँ र सेवारत रहेँ। हाम्रा प्रमुख अतिथि भूपाल राईले तामाङ समुदाय लगाएको गुण पनि म भुल्न सक्दिनँ। उहाँले कविता लेख्नु भएको छ, उहाँले तामाङ भाषाको तामाङ जर्नल यहाँ मूल्याङ्कनको लागि उहाँले अगाडि पढेर गर्नुभएको छ। अरू पनि थुप्रै छन्। तेस्रो, म सदस्य हुँदा तामाङ भाषासँग खेल्ने मान्छे। अर्डर एन्ड प्याराडक्समा 1989 को कुरा हो। लेखन पद्धतिको बारेमा डाक्टर होमवर्कले रिम्बोसे लेखन शैलीको कारणबारे व्यक्त विचारले शब्द निर्माणको मेरो चिन्तनलाई तद्भवीकरणतिर डोर्यायो र म तामाङीकरणतिर उन्मुख हुन थालेँ। तामाङ दृष्टिकोण खोजी गर्न थालेँ। सबै थोकलाई तामाङ दृष्टिकोणबाट हेर्न थालेँ, चाहे त्यो भाषा होस् वा लिपि, आलेखन होस् वा समाज र संस्कृति, दर्शन नै किन नहोस्। चौथो, मैले मेरो एउटा संस्मरणमा लेखेको रहेछु जो यहाँ पनि सन्दर्भ हुन सक्छ। पेपर प्रस्तुति क्रममा म 1.5 महिना जति इथाकामा बसेँ। हाम्रो गफ नेपालको समाज र तामाङ जातिको बारेमा चल्थ्यो। गफमा एक दिन क्याथरिन दिदीले भन्नुभयो, तामाङ लेखन रियाक्टिभ छ, छापिएपछि मात्र प्रतिक्रिया व्यक्त गरिन्छ। त्यस कुरोले म झस्किएँ, केही बोलिनँ। म सोचमग्न भएँ। तामाङद्वारा लेखिएको धेरै पानाहरू पल्टाएर हेरेँ। हाम्रो लेखन शैली, विचारहरू उहाँले भन्नुभयो जस्तै क्रिएटिभ भन्दा पनि रियाक्टिभ धेरै रहेछ। मेरो लेखन पनि शीर्षकले गर्दो रहेछ। मेरो लेखन त्यस्तै पाएँ अनि म क्रमशः सचिन थालेँ। त्यसपछि मेरो लेखनमा स्वतस्फूर्त, रचनात्मक र खोजमूलक हुन थाल्यो। कसैको उत्तेजक विचार वा कृतिमा कम ध्यान दिन थालेँ। लेख्नै परे लेखनलाई सच्याउनको लागि मात्र लेख्छु। क्याथरिन दिदीको विचार फलदायी भयो। म निरन्तर सुध्रिएँ। हुन्छ, यहाँहरूको योगदानको बारेमा जे जति लेखे पनि र जे जति भने पनि थोरै नै हुन्छ। उहाँहरूको ग्रन्थ र जीवनशैलीबाट धेरै सिक्न सक्छौँ।
विशेष गरी उहाँहरूका आलेखनमा तामाङ पहिचानका मुद्दाको प्राज्ञिक अध्ययन उठान र बैठानका आधारहरू धेरै छन्। यहाँहरूको प्राज्ञिक बौद्धिक र एक छोरा एक छोरी सहितको पारिवारिक जीवन अनुशासित, मर्यादित, सहयोगी र समर्पित छ। म परिचित छु, तपाईहरूको जीवनशैली अनुकरणीय छ। यहाँहरूको जीवनबाट हामीहरू उत्प्रेरित हुन सक्छौँ। र अन्त्यमा परिचयका साथै म यहाँहरूको सुस्वास्थ्य, खुशमय दीर्घ जीवन र अनवरत अध्ययन यात्राको लागि हार्दिक शुभकामना अर्पण गर्दछु।